भल पानी आउँछ अनि वनबाट खोलाबाट भल पानी आउँछ। हामी पकाउने पनि खाना पान्नौँ, घरभित्र पस्छ। जनप्रतिनिधिहरू हुनुहुन्छ जो तपाईँहरूले नै जिताएर पठाएका, उहाँहरूलाई चाहिँ यो समस्या भन्नुभएको छ कि छैन? हेर्न पनि आएको छैनन्। पठाउनु त पठाइयो हो, तर हेर्न पनि आएको छैनन्। हाम्रो यो वन सिराचारी त्यहाँबाट जस्तै ठुलो पानी आयो भने अनि हाम्रो घरमा धुमान हुन्छ, पस्छ। हेर्नु एकदम डर भनेपछि 20 घरले त हामी एकदम राति तरासीमा बसिराखेका हुन्छौँ सर। जाली लगाए तापनि, तर हो डर बन्न हेर्ने बेला अहिले पानी नआएको बेला निराकरण गर्ने र छलफल गर्ने भन्ने कुरा सुन्नमा आएको थियो। तर खै अब वडा नम्बर 1 को प्रतिनिधि पनि देखिनुहुन्न। अब यहाँ समस्यालाई सम्बोधन गर्ने तपाईँको दायित्व होइन र? हो, हाम्रो निश्चय पनि त्यो कुरा चाहिँ हाम्रो दायित्व छ, दायित्व हो। र हामी त्यही अनुरूप हामीले चाहिँ त्यहाँनिर तटबन्धन गरेका छौँ। थोरै बजेटले हुने भइदिए भए हामीलाई ढोका गर्नुहोस् टोकेन्डजी भनेर भन्थ्यौँ होला। तर अब यो चाहिँ बजेट निकै चाहिँ ठुलो बजेट चाहिँ लाग्ने भएकाले हामीले पहल गर्नु। सिधा पत्र अनलाइन टेलिभिजनको सिधा खोज कार्यक्रम हेरेर बसिराख्नुभएका समस्त दर्शक महानुभावहरूमा म कार्यक्रम सञ्चालक टोपेन्द्र खनालको तर्फबाट हार्दिक स्वागतका साथ नमस्ते। दर्शक महानुभावहरू, हामी यति बेला राजपुर गाउँपालिकाको वडा नम्बर 1 र वडा नम्बर 2 को सीमा क्षेत्रमा छौँ। आज यहाँ यस भेगका नागरिकहरूका पीडालाई यहाँहरूका बीचमा चाहिँ राख्ने प्रयास गरेका छौँ र सम्बन्धित निकायलाई यो समस्यालाई हल गर्नको लागि दबाब सिर्जना गर्ने जमर्को गरेका छौँ। दर्शक महानुभावहरू, राजपुर गाउँपालिकाको वडा नम्बर 1 को कटबेरुवा भन्ने ठाउँको दमुवा टोल हो। यहाँ करिब 20 घरहरूको समस्या, माथिबाट बर्सातको समयमा पानी आउने र त्यो पानी आएर चाहिँ यी बस्तीहरूका घरभित्र बसेका नागरिकहरूलाई राति घरभित्रै चाहिँ भल पस्ने हो कि हामीलाई चाहिँ थप मानवीय क्षति पुर्याउँछ कि भन्ने चाहिँ निकै नै दर्दनाक स्थिति यहाँ रहेको चाहिँ छ। दर्शक महानुभावहरू भने राजपुर गाउँपालिकाको वडा नम्बर 2 को समस्या यहाँहरूले देखिराख्नु भएको छ। दर्शक महानुभावहरू, यो दृश्य हो 2 नम्बर वडाको यी बासिन्दाहरू। अहिले यहाँ चाहिँ पानीको भाव देख्नु भएको छैन, तर बर्सातको समयमा यहाँ चाहिँ आउने पानी, जहाँ चाहिँ माथिल्लो क्षेत्रबाट सङ्कलित भएर आउने पानी, जसको कारणले यहाँका चाहिँ पशु चौपायाहरू पनि यसमा चाहिँ डुब्ने र यहाँका चाहिँ सानसाना बालबालिकाहरू पनि यसमा डुब्न सक्ने चाहिँ सम्भावना र चाहिँ अप्रिय घटना पनि नघट्ला भनेर भन्न सकिँदैन। त्यसैले कुनै पनि समस्यालाई समयमै समाधान गर्नुपर्छ भन्ने उद्देश्यले आज हामीले यी नागरिकका पीडाहरूलाई आवाजलाई यहाँहरूको बीचमा राखेर सम्बन्धित वडाका जनप्रतिनिधिहरूको अवस्था, अहिलेसम्मको अवस्था के छ र यसमा चाहिँ वडा नम्बर 1 र वडा नम्बर 2 को बीचमा चाहिँ कसरी समन्वय भएको छ वा छैन भनेर चाहिँ यो जस्ताको तस्तै हामीहरूले देखाउने प्रयास गरेका छौँ। दर्शक महानुभावहरू, राजपुर गाउँपालिका वडा नम्बर 2 नयाँ बस्ती टोलको वास्तविक समस्यालाई कसरी चाहिँ उहाँले आफ्नो समस्या पोख्दै हुनुहुन्छ, यसै सन्दर्भमा हामीले राजपुर गाउँपालिका वडा नम्बर 2 का नयाँ बस्तीका कुलबहादुर महराजीलाई निम्ताएका छौँ। कुलबहादुरजी, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। अनि तपाईँहरूको चाहिँ गाउँमा निकै ठुलो समस्या देखिएको छ। वास्तवमा चाहिँ यो समस्या के हो, यो बताइदिनुहोस्। यो समस्या भनेको यो हाम्रो यो वन सिराचारी त्यहाँबाट जस्तै ठुलो पानी आयो भने अनि हाम्रो घरमा धुमान हुन्छ, पस्छ। हेर्नुहोस्, अनि बर्खा मास बिछेल्ली पनि गराइन्छ, कोही घरमा पसेर अनि त्यहाँ धेरै उगडेको छ। जस्तो बर्सातको समयमा यो नाली हामीले देखिराखेका छौँ, यो नाली छल्केर चाहिँ यो गाउँ बस्तीमा पानी जाने पनि गरेको छ। यो पनि जान्छ। हेर्नुहोस्, ठुलो पानी आयो भने, भल आयो भने यो पनि छल्केर गइरहेको छ। यसरी चाहिँ यो टोलमा कति घरलाई चाहिँ यसरी क्षति पुर्याइराखेको अवस्था छ, यो बताइदिनुहोस्। यो घरमा तपाईँको यहाँबाट लाएर अनि वहाँसम्मलाई लगभग 45 घरसम्मलाई
क्षति पुऱ्याएको छ। अनि यसरी 45 घरलाई क्षति पुर्याउँदाखेरि यो 45 जना को चाहिँ समस्यालाई लिएर तपाईँ सम्बन्धित निकाय वडा कार्यालयमा चाहिँ जाने यो गुनासो चाहिँ राख्ने गर्नु भएको छ कि छैन? बाजी राखेको हौँ, लिखित रूपमा राख्नु भएको छ कि मौखिक रूपमा? मौखिक रूपमा राखेको हौँ, तर त्यो अब हाम्रो सुनाइ भएन। तर अब त्यो यस्तै छ हेर्नुहोस्। अब साथ अब उहाँले अब अझै के भएको छैन क्या र। अनि तपाईँहरूको चाहिँ माग के हो, के गर्दै हुन्थ्यो सरकारले भन्ने चाहिँ तपाईँको चाहना हो? अलिकति यो हाम्रो जस्तै यो नाला छ, माथिबाट भल पानी आउँछ, त खोला घरमा पस्छ, त्यसको लागि के न के तटबन्धन कोही नाला यो पक्की नाला के गर्दै हुन्थ्यो भन्ने लाग्छ। धन्यवाद कुलबहादुरजी। पक्कै पनि यहाँका चाहिँ समस्यालाई लिएर हामी सम्बन्धित निकायमा लगेर ध्यानाकर्षण गराउनेछौँ। अहिलेलाई छुट्टिन्छौँ। नमस्ते। महानुभावहरू, हामी यसरी यो टोलको पीडित मध्ये महिला प्रतिनिधित्व गरेर बचेसिया चौधरी अगाडि चाहिँ टेलिभिजनको दृश्यमा हुनुहुन्छ। बचेसिया चौधरीजी, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद छ। अनि के छ तपाईँहरूको चाहिँ गाउँ यत्रो चाहिँ बस्ती रहेछ, यहाँ चाहिँ यस्तो किसिमको समस्याहरू देखा पर्यो, वास्तविक के हो? थप कुरा भनिदिनुहोस्, के हो? हाम्रो यस्तो छ कि भल पानी आउँछ, अनि वनबाट खोलाबाट भल पानी आउँछ, हामी पकाउने पनि खाना पान्नौँ, घरभित्र पस्छ। यो कस्तुरी गरम, कस्तुरी लगाम, यसलाई कस्तुरी समस्या, यसलाई बाटो लगाम, यस्तो हाम्रो समस्या छ। घरभित्र पस्छ, भात पकाउने पनि खाना मिल्दैन, के गर्ने, कस्तुरी गर्ने हो? हजुरलाई हामीलाई बाटो सिकाइदिनुहोस्। अनि तपाईँहरूले चाहिँ यसरी चौधरीजी यस्तो समस्या हुँदा खाना पकाउने बेला समेत चाहिँ भल पानी पस्ने रहेछ। अहिले चाहिँ टोल टोलमा चाहिँ जनप्रतिनिधिहरू हुनुहुन्छ जो तपाईँहरूले नै जिताएर पठाएका, उहाँहरूलाई चाहिँ यो समस्या भन्नुभएको छ कि छैन? हेर्न पनि आएको छैनन्, पठाउनु त पठाइयो हो, तर हेर्न पनि आएको छैनन्। यस्तो समस्या छ भने कुनै किसिमको चाहिँ वास्ता गर्नु भएको छैन? कोही वास्तै गरेका छैनन्। हाम्रो टोललाई यस्तो समस्या छ, हामीलाई केही प्रगति गरौँ कि यो टोललाई गराइदिनुहोस् कि भन्या हो। अनि यहाँ त भल पानी पसेर चिरा चिराबाट आएर कुलो पानी आएर यस्तो भल पस्छ कि भात पकाउन पनि खाना मिल्दैन, सुत्न पनि मिल्दैन। कस्तुरी गरौँ यो, के गरौँ यो? पक्कै पनि चौधरीजी, तपाईँको यो आवाजलाई र यो सिङ्गो टोलको समस्यालाई हामी सम्बन्धित निकायमा गएर यसको जवाब माग्ने नै छौँ। किन चाहिँ तपाईँहरूले नागरिकका चाहिँ पीडाहरूप्रति चाहिँ तपाईँहरू किन कानमा तेल हालेर बस्नु भएको छ भनेर चाहिँ हामी पक्कै पनि यो आवाजलाई लगेर जोड्नेछौँ र समस्यालाई समाधान गर्नको लागि हामी घचघचाउनेछौँ। अहिलेलाई बिदा हुन्छौँ, छुट्टिन्छौँ। धन्यवाद। दर्शक महानुभावहरू, हामी यति बेला राजपुर गाउँपालिका वडा नम्बर 1 को कटबेरुवाको दङ्वा भन्ने चाहिँ टोलमा छौँ। यति बेला नागरिकका आवाजहरू, नागरिकहरू आफूहरू विभिन्न कोणबाट पीडित भएको आवाजलाई हामीले आम दर्शक महानुभावहरूको बीचमा र सम्बन्धित निकायको बीचमा राखिराखेका छौँ। महानुभावहरू, अहिले यति बेला विशेष गरेर बर्सातको समयमा आउने बाढीले गर्दा तमाम घरलाई क्षति पुर्याएको स्थिति देखिराखेका छौँ। यसै सन्दर्भमा हामीले वास्तविक नागरिकका आवाजहरू, पीडाहरू के छन् भनेर रिपोर्टिङ गरेर यहाँहरूलाई जस्ताको तस्तै देखाउने प्रयास गरेका छौँ। हामीसँग यति बेला हुनुहुन्छ कटबेरुवा, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद सर, नमस्कार। अनि अहिले चाहिँ वास्तवमा यहाँ तपाईँ लगायत तपाईँको यो सिङ्गो टोल बस्तीमा भएको समस्या के हो, आम दर्शकहरू लगायत सम्बन्धित निकायले बुझ्ने गरी बताइदिनुहोस्। यहाँको सबभन्दा हामीलाई बासिन्दामा, यो बासिन्दामा हाम्रो एकदम समस्या, जटिल समस्या भने के हो सर, हामीलाई बाढीले धेरै जस्तो पानी नआउँदा हामी आनन्दले रात दिन नभनिकन काम गर्न पाउँछौँ, सुत्न पाइन्छ। अब जब पानी आउन लाग्यो, माथिबाट भल आउँछ, यहाँबाट माथि देवस्थानसम्म यस्तै दोधर लाउँदै आएको गएको छ। यो सबै नाली काटिदिनु भयो। काटेपछि हामीलाई यो पानीले भलले अब कसो गोठ बगाउने हो कि मेरो घर बगाउने हो कि अरू छरछिमेकीको घर बगाउने हो कि, अनि त्यसको समस्याले धेरै पीडित भएर हामी 15-20 घर एकदम डुबानमा पर्छौँ। पानी आयो भने सबै हामी एकदम डुबानमा परिरहेका छौँ सर। अब यो अनि तपाईँका यस्तो समस्याहरू रहेछ, अनि तपाईँहरू जस्तो टाठा बाठाहरू हुनुहुन्छ, समाजलाई चाहिँ केही विभिन्न सङ्घ संस्थामा लागेर प्रतिनिधित्व पनि गर्दै अगाडि बढ्नु भएको छ। तपाईँहरूले सम्बन्धित निकाय वडा कार्यालय मार्फत अगाडि चाहिँ घचघचाउने प्रयास गर्नुभएको छ कि छैन? वडामा सर हामीले अब योभन्दा 2 वर्ष अगाडि
सर 76-77 को बचत पनि हामीले मागे सर। मागेर उहाँहरूले पहिला सुरुमा 2 लाख रुपियाँ हामीले जालीको दिनुभयो। दोस्रो चरणमा कति 4.5 लाख दिनुभयो। तेस्रो चरणमा फेरि 6.5 लाख रुपियाँ दिनुभयो उहाँहरूले। त्यहाँबाट 1.5 लाख रुपियाँ थप पनि गरिदिनु भयो। हामीले जाली तर्बन्धन गर्दै उतादेखि तर्बन्धन गर्दै आएको थियौँ सर। उहाँबाट माथिदेखि त्यस्तरी दोधर लगाइदिनु होला भन्ने हामीले सोचेको थिएनौँ सर। त्यो बचतले हामीले अरू कुनै पनि गर्न सक्थ्यो होला त्यस बेला। नदिएको होइन, धेरै थोरै वडाले त हेरिरहनु भएको हो। अब हेर्दै हेर्दै पनि फेरि उताबाट भल यसरी दोधर लगाइदिनुहुन्छ। बनजाडा पुरै माथि देवस्थानको तपाईँको सुते सोताको बनजाडासम्म यहाँनिरै आउँछ सर। यो भलमा आउँछ। आयो भने हामीलाई अब त्यो जाली लगाएको त्यत्रो योजना 13-14 लाख त गयो सर। तर त्यो जालीले काम गरेन कि सर हामीलाई। अनि अहिले विशेष गरेर यसरी आउने भल पानीले कति घरलाई चाहिँ क्षति पुर्याएको छ यो संख्या बताउन सक्नुहुन्छ? अहिले हाम्रो संख्या बताउन सकिन्छ सर, किन नसकिने। अनि अहिले हामीलाई यहाँ एकदम डर भनेपछि 20 घरले त हामी एकदम राति तरासीमा बसिराखेका हुन्छौँ सर। जाली लगाए तापनि तर हो दरबन्धन हेर्ने बेला अहिले पानी नआएको बेला त एकदम राम्रो छ देखिने बेला। जब पानी आयो भल माथिबाट आउँदै उर्लेर आयो भने सर अब यहाँ पनि हामी भित्र र बाहिर निस्किनै सक्दैनौँ। घर बगाउने हो कि कसैको बाख्रा पाठा बगाइदियो भन्छन्, कसैले कुखुरा चल्ला नचाहिदियो भनेर उहाँ एकजना मनमाली बहिनी हुनुहुन्छ। अनि उहाँले मेरो कुखुरा चल्ला नचाहिदियो भनेर भन्नुहुन्छ। अब डर त डरैमा बसिराखेका छौँ सर हामी। अनि सम्बन्धित निकायले के गर्दै हुन्थ्यो भन्ने चाहिँ यहाँको आशा हो? सम्बन्धित निकायले हामीले के गर्दै हुन्थ्यो भन्ने आशा भएपछि हामी जस्तै 1 नम्बर र 2 नम्बरको मटेरियाका जनप्रतिनिधि अथवा त्यहाँका वन समुदाय, हाम्रा वन समुदाय हाम्रा 1 नम्बरका जनप्रतिनिधिहरू भएर हामीलाई यो भललाई नाली बनाइदिने, नाली बनाएर वनको क्षति पनि नपुगोस् सर अनि हाम्रो समाजको क्षति पनि नपुगोस् हामीलाई पनि। अनि त्यसरी वनतिर यसो कहाँबाट यसो उ छ के भन्छन् निकास छ त्यहाँदेखि हामीले यो भल कटाइदिए भन्ने धेरै आशा राखेका छौँ सर हामीले। पक्कै पनि डाङ्गीजी यहाँका चाहिँ यी गुनासाहरूलाई हामी सम्बन्धित निकायमा लगेर चाहिँ जोड्ने प्रयास गर्नेछौँ। अहिलेलाई चाहिँ हामी छुट्टिन्छौँ। धन्यवाद। दर्शक महानुभावहरू, हामीसँग यस विषयमा थप कुराकानी गर्नको लागि राजपुर गाउँपालिका वडा नम्बर 1 निवासी स्थानीय बुद्धिजीवी रामबकर चौधरीजी हुनुहुन्छ। उहाँसँग हामीले यस विषयमा तपाईँहरूले किन चाहिँ यस्ता नागरिकका पीडाहरूलाई सम्बन्धित निकायमा पुर्याउने प्रयास किन गर्नुहुन्न भनेर चाहिँ हामीले सन्दर्भ जोडेर यहाँहरूलाई जस्ताको तस्तै देखाउने प्रयास गरेका छौँ। रामबकर चौधरीजी, यहाँलाई कार्यक्रममा स्वागत छ। अनि यहाँ चाहिँ वास्तवमा यो कटबरुवाको यो दहुवा भन्ने टोल समग्र रूपमा 20-25 घर चाहिँ यसरी डुबान हुने रहेछ। बर्सातको समयमा चाहिँ निकै समस्याहरू रहेछ। यस्ता समस्याहरूलाई तपाईँ जस्ता बुद्धिजीवी सर्कलले चाहिँ सम्बन्धित निकायमा यो समस्यालाई पुर्याएको त देखिएन त? हो, वास्तविकमा समस्या भएकै हो। यहाँका जनतालाई पिरमर्का भएको छ। कटबेरा गाउँ मात्रै नभइकन यो समस्याले मटिरियावासीलाई पनि समस्या पारेको छ र यसको निराकरणको लागि वडामा पनि हामीले सचेत गराएका हौँ, जानकारी गराएका छौँ। तर पनि वडा मार्फत कुनै यसको सुनवाई भएको छैन। आज देख्नुभयो, म कता कता सुनिरहेको थिएँ, आज दुईटै गाउँका यहाँ भेला हुने र यसको निराकरण गर्ने र छलफल गर्ने भन्ने कुरा सुन्नमा आएको थियो। तर खै अब वडा नम्बर 1 को प्रतिनिधि पनि देखिनुहुन्न। अब यहाँको अब यस वडा नम्बर 1 को प्रतिनिधि कोही पनि देखिनुहुन्न। चासोको विषय भनेको जनताको मात्रै नभए प्रतिनिधि भइसकेपछि उहाँहरूको पनि दायित्व हो यो। त्यस कारणले म जहाँसम्म लाग्छ यो समस्यालाई समाधान गर्न हामी जति सचेत वर्गहरू छौँ हातमा हात मिलाएर जानुपर्ने हुन्छ र सहयोगको भावना लिनुपर्ने हुन्छ। र यो जो भल बग्ने समस्या छ, कटानको समस्या छ, यो समस्यालाई छिटोभन्दा छिटो दुवै वडा का जनप्रतिनिधिहरू मार्फत यो कुरो यो जो समस्या छ यो समस्या समाधान होस् भन्ने म चाहन्छु। र म एउटा व्यक्तिगत हैसियतले मेरो व्यक्तिगत नाताले म जतिखेर पनि म जहाँ जान पर्छ, जहाँ कुरा राख्न पर्छ, म मेरो तर्फबाट सदैव तयार छु। र एउटा पार्टीको वफादार जिम्मेवार व्यक्तिको हैसियतको नाताले पनि म पार्टीको तर्फबाट पनि म यहाँ
दर्शाउन चाहे। म पक्कै पनि यो कुरो आफ्नो पार्टीगत यहाँले संस्थालाई पनि पार्टीगत कुरा गर्नुभयो, यो कुरा चाहिँ पार्टी, यहाँको पार्टी, यहाँले प्रतिनिधित्व गरेको, यो पनि आम दर्शकहरूलाई बताइदिनुहोस्। हजुर, म अहिले लगभग 1.5 वर्ष हुन लाग्छ नेपाली काङ्ग्रेसको वार्ड नम्बर 1 को सभापतिको पदमा बहाल रहेको छु। यहाँहरू जस्तो यसरी पार्टीको प्रतिनिधित्व गरेको व्यक्ति, स्थानीय बुद्धिजीवी, यहाँहरूले चाहिँ सम्बन्धित वडाका जनप्रतिनिधिहरूलाई कुनै सल्लाह सुझाव दिनुमा कन्जुसाइ भएको हो कि? कन्जुसाइ कति पनि भएको छैन। मार्फत अब वडामा गइन्छ, तर वडाबाट कुनै पनि हाम्रो सुनवाई चाहिँ सुन्न उहाँहरूको मनसाय हुँदैन भन्ने कुरो मलाई जहाँसम्म लाग्छ। यतिका वर्ष मैले यहाँ बसेँ र बस्दा मेरो अनुभव चाहिँ त्यही देखिरहेको छु। भनेपछि आम नागरिक लगायत सम्पूर्ण चाहिँ बौद्धिक सर्कलहरूसँग समन्वयको भूमिका चाहिँ जनप्रतिनिधिमा अलिकति अभाव छ भन्ने कुरा चाहिँ यहाँको ठम्मै हो। बिल्कुलै बिल्कुलै। धन्यवाद रामबगसजी, हामी अहिले छुट्टिन्छौँ। 2 शब्दको लागि यहाँलाई धेरै धेरै धन्यवाद। प्रयास गरेका छौँ दर्शक महानुभावहरू। झपिन्द्र राज खड्काजी, यहाँलाई कार्यक्रममा स्वागत छ। हजुर नमस्कार। अनि के छ तपाईँको चाहिँ खास पीडा के हो, आम दर्शकहरूले बुझ्ने गरी बताइदिनुहोस्। यो पीडा भन्ने यस्तो हो सर, यहाँदेखि होइन भोलहरू जस्तै कटान गरेर उता तलतिर लगाइदिएको हुनाले हामीहरू डुबानमा पर्ने धेरै समस्याहरू छ सर। पोहोर साल तपाईँको यही भल जाँदाखेरि हामीहरूको घरको अगाडिबाट कटानहरू गऱ्यो। कटान गर्दाखेरि हामीले वडापालिकामा गएर यो कुराहरू पनि राखेको नराखेको होइन। लिखित रूपमा राख्नुभयो या मौखिक रूपमा? मौखिक रूपमा राखेको सर। अब हामीले लिखित रूपमा राख्ने भनेर गएको थियौँ, सरहरूले हामीहरू गएर हेरेर बुझ्छौँ, त्यसपछि गाउँपालिका गएर हामीले कुराहरू पनि अगाडि बढाउँछौँ भनेर भन्नुभएको थियो। त्यही कारणले गर्दाखेरि हामीले लिखितमा दिन सकेनौँ सर। अनि मौखिक रूपमा दिएको हुनाले उहाँहरू आएर हेर्नु पनि भयो। अनि हामीले अब यो विषयलाई लिएर हामीले भन्यौँ कि अहिले तत्काल यो केही गर्न सकिन्न। हामीलाई वनबाट फेरि अब हामीहरूले वनको माटोहरू जनताले त्यसरी ल्याउन मिल्दैन। त्यही भएर हामीले पक्की माटो चाहियो, हामीहरूले पक्की माटोको व्यवस्था गरिदिनुहोस् भन्दा पनि उहाँहरूले अब हुन्छ त भन्नुभयो, तर त्यो कामहरू पुरा व्यवहारमा लागू गर्नु भएन। त्यो कारणले गर्दाखेरि हामीहरूले अब त्यस्तै आफै बालुवा माटोहरूले आफै भरेर होइन त्यसरी काम चलाइरहेछौँ सर। अहिले पनि भलहरू आउँछ, डरहरू हुन्छ। भल आउँदा सुत्न यस्तो हुन्छ कि पानी पऱ्यो भने हामीहरू के गरौँ कस्तो गरौँ भन्ने हुन्छ क्या सर। अब कस्तो हुन्छ भनेपछि यताबाट फोर्ने भयो कि मनमा छटपट्टि जान्छ, जसले गर्दा निद्रा नै खलबलिन्छ। अनि यसरी चाहिँ अहिले टोलबाट जनप्रतिनिधिहरू हुनुहुन्छ, यहाँहरूले नै जिताएर गएको जनप्रतिनिधिहरूले सत्ता चलाइराख्नु भएको छ। अनि चाहिँ यसरी नागरिकका चाहिँ समस्याहरूलाई सम्बोधन नगर्दा तपाईँहरूलाई कस्तो महसुस भइराखेको हुन्छ? अब के हुन्छ भने सर, सबैको पालो आउँछ सर। उहाँहरूले पनि एकचोटि मात्रै होइन कि उहाँहरूले सोच्नुपर्ने हो कि हामीले अहिले मात्रै जितेर हामीहरू कुर्सीमा बसेर होइन अब अहिले मात्रै पुग्छ भन्ने होइन। उहाँहरूले अर्कोचोटि भावी उसकोमा पनि सोच्नुपर्ने कुरा हुन्छ क्या। उहाँहरूले के सोच्नु पर्यो भनेपछि हामीले एकचोटि मात्रै होइन, अब जनताहरूको सबै राम्रो काम गर्दै गयौँ भने हामीले अर्कोचोटि पनि यही संस्थामा जनताले ल्याउँछ भन्ने सोच गर्नुपर्ने हो। त्यो सोचहरू उहाँहरूको धारणामा छैन सर। पक्कै पनि खड्काजी, यहाँका चाहिँ पीडाहरूलाई हामी लगेर सम्बन्धित वडा प्रमुखसँग चाहिँ यो समस्या किन सम्बोधन भएन भनेर चाहिँ हामी प्रश्न गर्नेछौँ र त्यो रिपोर्ट पनि यहाँहरूले देख्नुहुनेछ। अहिलेलाई छुट्टिन्छौँ। आफ्नो मन्तव्य, आफ्नो चाहिँ रिपोर्टको लागि यहाँ आउनुभयो, धेरै धेरै धन्यवाद। दर्शक महानुभावहरू, राजपुर गाउँपालिका वडा नम्बर 1 निवासी दङ्वा टोलमा वासस्थान रहेका करिब 20 घरको चाहिँ जुन खालको समस्या उहाँहरूले पीडा देखाउनु भएको छ, यो पीडालाई सम्बन्धित वडाले के कसरी हेरेको छ, केही चाहिँ यी पीडाका घाउहरूमा मलम लगाउन सक्ने खालका चाहिँ प्रतिबद्धता जाहेर गर्न सक्ने अवस्था छ वा छैन भनेर हामी सम्बन्धित वडा अर्थात् राजपुर गाउँपालिकाको 1 नम्बर वडा कार्यालयको प्राङ्गणभित्र चाहिँ जाँदैछौँ र त्यहाँ चाहिँ एउटा वडा अध्यक्ष कृष्णबहादुर बुढाजीसँग यस विषयमा कुराकानी गरेर यहाँहरूलाई सुनाउने प्रयास गर्नेछु। दर्शक महानुभावहरू,
यस सम्बन्धी समस्यालाई हामीले सम्बन्धित वडाका वडा अध्यक्षलाई प्रश्न गर्न गइराखेका छौँ। वास्तवमा यो समस्या नागरिकको वास्तविक समस्यालाई सम्बोधन किन भएन वा सम्बोधन गर्दा गर्दै पनि नभएको स्थिति हो, यो कुरा तपाईँहरूलाई देखाउने प्रयास गरिराखेका छौँ। वडा अध्यक्षजी, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। अनि अहिले विशेष गरेर तपाईँको वडामा कडबेरुवाको दमुवा भन्ने टोलमा त्यहाँ 20 घर जति चाहिँ डुबानमा पर्ने चाहिँ समस्या देखियो। तपाईँहरूले चाहिँ त्यो समस्यालाई हेरेर बसिराख्नु भएको अवस्था हो या पहल गरिराख्नु भएको छ, यो कुरा बताइदिनुहोस्। यो राजपुर गाउँपालिका वार्ड नम्बर 1 कडबेरुवाको दमुवा टोल, योभन्दा अझ पहिले एकदमै दयनीय स्थिति र एकदमै चाहिँ समस्या थियो। यो समस्यालाई समाधान गर्नका निमित्त यहाँहरूले पनि देख्नुभयो होला, त्यो हामीले तर्कबन्धन गरेका छौँ र तर्कबन्धन गर्दै चाहिँ हामी यता दङ्गा टोलको छेउ कलभटसम्म नजिकसम्म हामी आइपुगेका छौँ र हामीले आफ्नो चाहिँ वडाको बजेटले भ्याएसम्म हामीले गरिराखेका छौँ र यहाँ तपाईँको आर्थिकको समस्या अथवा बजेट चाहिँ ठुलो बजेट चाहिँ यसमा लाग्ने र हामीहरूले हाम्रो चाहिँ वडाको बजेटले चाहिँ कम भइराखेको हिसाबले हामीले आफ्नो तर्फबाट चाहिँ काम पनि गरिराखेका छौँ भने अब सम्बन्धित चाहिँ प्रदेश केन्द्रमा चाहिँ हाम्रा सभासदीहरूलाई घचाउने कुरो, यहाँको समस्या कुरोहरूलाई लिएर हामीले भनिराखेका छौँ। अनि अध्यक्षज्यू, विशेष गरेर त्यहाँ चाहिँ नागरिकहरूको गुनासो आएको छ। हामीले जनप्रतिनिधिको हैसियतले वडा कार्यालयका वडा प्रमुख समक्ष चाहिँ हामीले चाहिँ मौखिक रूपमा पनि समस्या दर्शायौँ, लिखित रूपमा पनि चाहिँ हामीहरूले त्यहाँ गयौँ, तर पनि हाम्रो चाहिँ वास्तविक हुनुपर्ने समस्याको चाहिँ सम्बोधन हुन सकेन। जनप्रतिनिधिहरूले चाहिँ अलिकति व्यवस्था गर्नुभयो, हामीहरूलाई चाहिँ चुनाव आएको बेला मात्रै चाहिँ अलिकति बढी फोकस गर्ने, तर चाहिँ अलिकति हाम्रा समस्याप्रति चाहिँ जुझ्न चाहनुहुन्न। जस्तै वडा अध्यक्षजीले चाहिँ वडा सदस्यलाई जिम्मेवारी दिनुभयो, तर वडा सदस्य पनि त्यहाँ गइदिनु भएन, आफ्नो जिम्मेवारीबाट टाढा हुनुहुन्छ भन्ने गुनासो छ अध्यक्षज्यू। त्यसो चाहिँ पक्कै होइन र चाहिँ हामी आफ्नो जिम्मेवारीबाट हामी चाहिँ बाहिर हामी पनि छैनौँ र हाम्रो दायित्व पनि हो र यो चाहिँ समस्याका निमित्त ठुलै रकम चाहिने भएकाले आज यो वार्ड नम्बर 1 को मात्रै समस्या नभएर 2 को पनि समस्या हो र यो समस्यालाई हल गर्नका निमित्त 2 नम्बर र 1 नम्बर वडा चाहिँ जनप्रतिनिधिले एउटा समन्वय गरेर यसलाई डिगो निकासका निमित्त र डिगो बना चाहिँ भविष्यमा आउने दिनहरूमा कसै यहाँका दाजुभाइ तथा दिदीबहिनीहरूलाई समस्या नआओस् भन्नका लागि 2 पक्ष बसेर यसलाई चाहिँ निकास निकाल्नुपर्छ भन्ने म ठान्छु। अनि नागरिकले विशेष गरेर समस्या राख्नु भएको छ, जुन दिनको रातमा चाहिँ पानी आउँछ, अर्थात् पानी आउने सम्भावित दिनमा हामीलाई रातभरि निद्रा लाग्दैन, कतै चाहिँ ठुलो भल पानी आएर हाम्रो घरमा लैजाने हो कि हामीलाई एउटा बाढी पीडित जस्तो बनाउने हो कि भनेर हामी निद्रा पनि चाहिँ निदाउन नसक्ने अवस्था छ। यस्तो समस्या भनेर चाहिँ हामी कहाँ राख्नु भएको छ र यस्ता नागरिकको चाहिँ समस्यालाई सम्बोधन गर्ने तपाईँको दायित्व होइन र? हो, हाम्रो मिसिए पनि त्यो कुरा चाहिँ हाम्रो दायित्व छ, दायित्व हो र हामी ती अनुरूप हामीले चाहिँ त्यहाँनिर तटबन्धन गरेका छौँ। अनि त्यसपछि गएर अलिकति तिनी उहाँहरूलाई कसरी हुन्छ एउटा व्यवस्थित गर्नका लागि हामीले त्यहाँ चाहिँ कामहरू गरेका छौँ। अनि त्यो अहिले पछि आएर यो वनले पनि अलिकति त्यो साङ्गो भएको ठाउँमा अथवा भाटिएका चाहिँ उनीहरूले पनि एउटा अलिकति सफाइ गर्ने कामहरू गरेको छ र अब यो के हो भने सबभन्दा मुख्य कुरा बजेटकै कमीको कारणले
चाहिँ हामीले त्यहाँ गर्न सकिराखेका छैनौँ। हाम्रो नजरमा छ, हाम्रो ध्यानमा छ, त्यो बजेटकै कारणले समस्या भएको छ। भनेपछि यसको चाहिँ ती नागरिकहरू जसले गुनासो गर्नुभएको छ, जो अहिले हालको अवस्थामा पीडित हुनुहुन्छ, उहाँको चाहिँ पीडामा चाहिँ मलम लगाउने काम चाहिँ र आश्वासन कस्तो किसिमको आश्वासन दिन चाहनुहुन्छ तपाईँ? म के भन्नु चाहन्छु भने हाम्रो यहाँका कलबेरावासी अथवा त्यहाँको त्योसँग यो वनझारसँग सम्बन्धित नजिकमा बस्नेहरू उहाँहरूलाई हामीले वाडाले सक्ने हामी गरिराखेका छौँ र गाउँपालिकालाई पनि हामी चाहिँ अनुरोध गरेका छौँ र प्रदेशलाई पनि हामी अनुरोध गरेका छौँ। सकभर अब यदि चाहिँ बजेटको व्यवस्था भयो भने छिटो नै यो समस्या समाधान हुन्छ भन्ने मैले यहाँ मार्फत चाहिँ। अनि अध्यक्षज्यू, विशेष गरेर यहाँको वडा 1 नम्बर वडा र चाहिँ केही यसैसँग सम्बन्धित 2 नम्बर वडाको नयाँ बस्ती टोलका बासिन्दाहरूलाई एउटा मनमा चाहिँ शङ्का र त्रसित हुने खालको के आइराखेको रहेछ भने जस्तो कटबिरुवासम्म आउने झरन पानी त्यो बाटो क्रस गरेर चाहिँ 2 नम्बरमा चाहिँ हालिदिने र त्यसबाट फेरि हामी चाहिँ कटानमा झन् चाहिँ हामीलाई चाहिँ ठुलो समस्या हुने भन्ने चाहिँ त्रास चाहिँ वडा नम्बर 2 का नयाँ बस्तीका टोलहरूको चाहिँ गुनासो पनि त्यहाँ रहेको छ। तपाईँहरूले यस्ता कुराहरू त्यस्तो चाहिँ गर्न खोजेको त होइन? त्यसो होइन। अब एउटा पहिलो कुरो त हाम्रो 1 र 2 को नै एउटा समन्वय, एउटा सरसल्लाह र बैठक हाम्रो भएको छैन र हामी चाहिँ के गरेका छौँ भने हाम्रो पनि यहाँ चाहिँ कटबेरा र मटिराको बिचको एउटा बन्झार छ, त्यो यहाँको पानीहरू यसरी निकास निक्लिने त्यो ठाउँलाई पनि हामीले यो वर्ष सरसफाइ गरेर अनि यता पानी चाहिँ समस्या नहोस् खेतबारीतिर भनेर हामीले त्यसलाई सरसफाइ गरेर अझ हामीले खुला बनाएका छौँ पानी निकासको निमित्त। भनेपछि यस्ता खालका अभिव्यक्तिहरू यो समाजमा यी भ्रम मात्रै हुन्, यथार्थ त चाहिँ होइन? हजुर, यथार्थ अहिले त्यो केही पनि छैन, त्यो योजना पनि भएको छैन। किनभने पहिले त एउटा 2टा वडा बसेर एउटा सरसल्लाह र एउटा तपाईँको निर्णय भएपछि अब त्यो कुराहरू बल्ल आउने हो। के छ जस्तो दङमाको चाहिँ डुबानको समस्या छ, राजपुर 2 को नयाँ बस्तीको चाहिँ टोलको चाहिँ कटानको समस्या छ र यहाँ चाहिँ 1 नम्बर र 2 नम्बरका वडा अध्यक्षले यस विषयमा चाहिँ अब आगामी दिनमा चाहिँ बसेर एउटा चाहिँ समन्वयको भूमिका निर्वाह गरेर दङमा टोललाई पनि सुरक्षित गर्ने र चाहिँ मटेरियाको नयाँ बस्ती टोललाई पनि सुरक्षित गर्नको लागि तपाईँहरूको अध्यक्ष बिचमा के समन्वय हुन्छ वा हुँदैन? अब यो हामी अनौपचारिक रूपमा त हामी कुराकानी चाहिँ गरिराखेका छौँ। त अब औपचारिक रूपमा चाहिँ छलफल हुन्छ कि नै हामी लगायत सम्पूर्ण दर्शकहरूको बिचमा बताइदिनुहोस्। हामी चाहिँ पक्कै पनि अब हामी चाहिँ 2 नम्बर अध्यक्ष अथवा त्यहाँका जनप्रतिनिधिहरू प्लस हाम्रो गाउँपालिकासँग अब के गर्न सकिन्छ हामीले छिटै चाहिँ यो कार्यपालिका मिटिङमा यो कुराहरू म चाहिँ लैजानेछु भन्ने आश्वासन दिलाउन चाहन्छु। र अब यो डङ्गा टोलमा डुबान भन्दा पनि हाम्रो यो चाहिँ वनझार चाहिँ फुटेर घरमा पस्छ, बारीमा पस्छ कि भन्ने हो। डुबानै चाहिँ सफल नहोला। हामी जस्तो हामीले देखिरहेको छौँ कटबेराको देवीस्थानदेखि सुरुवात भएको यो जङ्गलको किनारमा रहेको नालीले पनि कटान गरिराखेको देख्छौँ हामीले। बर्सातमा पक्कै पनि समस्या छ नै। यस्ता नागरिकका समस्याहरू आए भोलि चाहिँ यो समस्याले ठुलो रूप लियो भने झनै चाहिँ झन्झट होला, समस्या होला। अध्यक्षज्यू, त्यसैले यसलाई समयमै चाहिँ ध्यान दिँदा त अझ राम्रो हुन्थ्यो नि। हजुर, हामीले यो अलिकति हाम्रो यो मन्दिरको अगाडितिर त्यो कटान गरेको छ र हामीले बजेटका व्यवस्था गरेका छौँ। अब यो बर्सातमा त अब काम हुने कुरा भएन। अब हिउँदो लाग्यो भने हामीले त्यहाँनिर पनि अब के गर्नुपर्छ। अनि यहाँको चाहिँ अब कार्यकाल पनि अन्तिम अवस्था पनि छ र यो कार्यकालमा र एकातर्फ चाहिँ यहाँ ठुलो बजेट पनि आवश्यकता पर्ने देखिन्छ। त्यसैले केही सम्भावना हुने, केही सम्भावित पक्ष देख्नुहुन्छ? अब यो यहाँकै कार्यकालमा हुने सम्भावना छ वा छैन? अब यो हामीले अलिकति थोरै बजेटले हुने भइदिए भए हामीलाई ढोक गर्नुहोस् तोपेन्द्रजी भनेर भन्थ्यौँ होला। तर अब यो चाहिँ बजेट निकै चाहिँ ठुलो बजेट चाहिँ लाग्ने भएकाले हामीले पहल गर्ने गर्छौँ र अब कहाँबाट हुन्छ बजेटको व्यवस्था भयो भने पक्कै पनि यो समस्या समाधान हुन्छ। यदि चाहिँ तपाईँको कार्यकालमा समस्या हल भयो
राम्रो भयो। यदि हुन सकेन भने पुनः आउने चाहिँ जनप्रतिनिधिहरूको पहिलो प्राथमिकतामा पर्छ भन्ने कुरा चाहिँ आश्वासन दिलाउन चाहनुहुन्छ? हजुर, अब यो आउने जनप्रतिनिधिले पक्कै पनि अब यो समस्यालाई समाधान अब गर्लान्, अथवा हामी चाहिँ नवीकरण भएर आयो भने चाहिँ हामी गरौँला, र यदि हामी नआए तापनि चाहिँ XYZ जो आए पनि उहाँहरूले चाहिँ अब त्यो समस्या समाधान गर्नै पर्छ भन्ने चाहिँ अब मेरो सोच हो। अब अहिले हाम्रो राजपुर गाउँपालिकाको वडा नम्बर एरिया एकदमै ठुलो एरिया, र हामीले चाहिँ गाउँ मात्रै 12-14वटा गाउँ छन्। नाखादेखि हजुरले पनि हेर्नु भएको छ, बुझ्नु भएको छ, र हामीलाई जनताले हामीलाई भन्ने हो, तर हामी पनि चाहिँ हामीसँग पर्याप्त बजेट हुँदैन। समस्याहरू धेरै छन्, कलबेरामा समस्या छ, गुरुङ खोलामा समस्या छ, मालदी रसरी धेरै ठाउँमा नदी कटानका कुराहरू, त्यसपछि दुवानका कुराहरूले गर्दाखेरि हामीले सो विवेकले भ्याएसम्म र हाम्रो उसले चाहिँ भ्याएसम्म हामीले गरेका छौँ। तर के गर्नुहुन्छ, सबै कुरो चाहिँ आर्थिकै रहेछ। आर्थिकको चाहिँ भनेपछि अध्यक्षज्यू, राजपुर गाउँपालिका वडा नम्बर 1 को कटबेरुवा टोलको दक्षिण भेगका बस्तीहरू र राजपुर गाउँपालिका वडा नम्बर 2 का दक्षिण बेल्टमा रहेको चाहिँ बस्तीहरूलाई सुरक्षित गर्नको लागि तपाईहरूले आफ्नो तर्फबाट कुनै कन्जुसाइ चाहिँ गर्नुहुन्न, पहल गर्नुहुन्छ भन्नेमा ढुक्क छ? हजुर, यो चाहिँ ढुक्क रहँदा हुन्छ। हाम्रो तर्फबाट कुनै कमी अथवा पहल गरे पनि हामी कन्जुसाइ गर्ने छैन। धन्यवाद अध्यक्षज्यू, यहाँलाई चाहिँ समय उपलब्ध गराएर चाहिँ आफ्नो प्रतिबद्धता गर्नुभएकोमा धेरै धेरै धन्यवाद। धन्यवाद यहाँलाई पनि, यहाँहरूको मार्फत चाहिँ मिडियामा चाहिँ मैले 2 शब्द बोल्ने मौका दिनुभएकोमा यहाँहरूलाई धन्यवाद दिँदै नमस्कार गर्छु। दर्शक महानुभावहरू, राजपुर गाउँपालिका वडा नम्बर 2 को नयाँ बस्ती टोलमा जुन देखा परेको समस्या छ, विभिन्न व्यक्तित्वहरूको चाहिँ घरलाई लक्षित गरेर प्रभाव पार्ने तरिकाले यो नालीले कटान गरेको अवस्था छ। यस विषयमा नागरिकका चाहिँ गुनासाहरूलाई लिएर हामी वडा कार्यालय 2 नम्बर वडा कार्यालयमा चाहिँ का प्रमुखसँग चाहिँ समन्वय गर्ने प्रयासमा थियौँ। यद्यपि उहाँको कार्य व्यस्तताको कारणले अहिले हामीले टेलिभिजनको दृश्यमा हामीले वडा सदस्य शान्ता परियारलाई निम्ताएका छौँ र यी समस्याहरूलाई जोड्ने प्रयास गरेका छौँ। दर्शक महानुभावहरू, निरन्तर रूपमा सिधा खोज कार्यक्रम हेर्दै गर्नुहोला। शान्ता परियारजी, यहाँलाई चाहिँ कार्यक्रममा स्वागत छ। हजुर नमस्कार, धन्यवाद। अनि अहिले चाहिँ विशेष गरेर यस क्षेत्रमा, यो गाउँमा यो नालीको विषयमा बर्सातको समयमा धेरै पानी आउने र यसबाट चाहिँ व्यक्तित्वहरूलाई चाहिँ समस्या हुने, घर धनजनको चाहिँ क्षति हुने जस्तो सम्भावित देखियो। यस विषयमा यस क्षेत्रका नागरिकहरूले तपाईँहरूको वडा कार्यालयमा चाहिँ केही यो समस्या लिएर जानुभएको अवस्था छ या छैन, यो बताइदिनुहोस्। धन्यवाद सरज्यूले भन्नुभयो। विशेष गरी यो नाली खन्ने बेला उहाँदेखि सुरु भयो। मैले भने यसरी नखनौँ, यहाँ हाम्रोदेखि गरिब विपन्न वर्ग नै यो नयाँ बस्तीमा हाम्रो बस्तीहरू छन्, यिनीहरूलाई दोभानु पर्छ भनेर नखन्नुहोस् भनेर मैले पनि एकचोटि मैले भनेको थिएँ। के अरे यो हाम्रो राजपुर गाउँपालिका वडा नम्बर 2 यो के अरे वनको अध्यक्षलाई पनि मैले भनेको थिएँ, यो सब डिभिजनका कर्मचारीलाई पनि मैले भनेको थिएँ। उहाँहरूले यो त हाम्रो योजना हो, यो हामीले खन्नुपर्छ, यो नखनेर हुन्न, तपाईँहरूलाई केही फरक पर्दैन भनेर हाम्रो अध्यक्ष, वनको अध्यक्ष भन्नुभयो। हाम्रो 2 नम्बर भन्दा पनि हाम्रो नयाँ बस्ती मटेरियटको वन अध्यक्षले भन्नुभयो। त्यस पछाडि मैले एक्लैले भनेर नहुँदाखेरि अब मैले फेरि उता कता जाने काम थियो, त्यो भएर मैले भनेन। अनि यसरी चाहिँ जुन यो समस्या थियो, यो समस्यालाई चाहिँ वडा कार्यालयमा यहाँका नागरिकहरूले लगेर राख्नु भएको अवस्था छ कि छैन? यो चाहिँ छ सर। यो चाहिँ अस्तिको के अरे असार लास्टमा बर्सात भएको थियो, त्यो बेला पुरै यहाँबाट पुरै भल आयो। भल आउने क्रममा अब यहाँका 3-4 जना दाजुभाइ दिदीबहिनीहरूले यहाँ खनेर नाली पास गर्नुभयो। त्यहाँ अब स्वयं मेरो घरतिर पनि पानी पस्यो, यता नयाँ बस्तीतिर पनि पानी पस्यो, यता 2-4 घरलाई पनि असर पर्यो। र मैले भने अब यहाँ यसरी खन्दाखेरि यहाँको के अरे मलाई साथ, खास गरी यो साथ
दिन्नन् क्या यहाँका बस्तीहरू। जब आइपर्छ तब के अरे भने जस्तै अप्ठ्यारो परेको बेलामा यहाँ आयो भनेर मेरो घरमा एकदम आवाज उठाउने गाली गर्ने प्रवृत्ति छ यहाँ बस्ती यो टोलका मान्छेहरूले। मैले भने अब यो परेको बेला सबै जुटेर हामीले समस्या हल गर्नुपर्छ। खास गरी हामी यो नयाँ बस्ती यो मटे टोलमा प्राय हामी गरिब दुखी वर्ग, विपन्न वर्ग, जनजाति दलितहरूको यो बस्ती छ। बस्ती हुँदाखेरि यहाँ अलि धनी पुँजीपति वर्गले अलि पहुँच नपुरा हो कि के अरे भनेर मलाई लाग्छ। तर एक दिन बैठक बसेर एउटा कागज मैले मेरो अध्यक्षतामा बैठक बसेर उहाँ ओडामा मैले बुझाउन लगे पनि हो। यहाँ 30-35 जनाको उपस्थितिमा योदेखि त्यो पर उसको तुलसारा भाउजू घर समेटेर लिएर एउटा कागज त गएको हो। तर ओडामा त्यति सम्भव होला जस्तो मलाई लागेन। अनि यो विषयमा ओडाका चाहिँ जति पनि जनप्रतिनिधिहरू हुनुहुन्छ उहाँहरू बसेर यो समस्यालाई कसरी हल गर्ने भनेर चाहिँ छलफल भयो या भएन? यो छलफल भएन सर। भनेपछि तपाईँ पनि एउटा चाहिँ यसै एउटा पीडित स्थानकै महिला हुनुहुन्छ, जनप्रतिनिधि हुनुहुन्छ र यस विषयमा विशेष गरेर वडा प्रमुखजीले चाहिँ कस्तो भूमिका खेलेको पाउनु भएको छ? वडा प्रमुखले त खास गरी अलि चासो नदिए जस्तो कहिले कसो अब जनताहरू यहाँको टोलका बासिन्दाहरूले मैले खेलेर आउनुहोस् भन्ने गर्दाखेरि पनि उहाँले अलि चासो नदिएर उहाँ उपस्थित नभएको अवस्था छ। सायद मेरो बोलीलाई उहाँले इन्कार गरे हो कि अस्वीकार गरे हो कि त्यसरी उहाँ विशेष गरी यहाँ आएर बैठक बस्ने समस्या के छ भन्ने उहाँको उसमा सोचाइमा त्यस्तो लाग्यो जस्तो मलाई लागेको छैन सर। अब यहाँ चाहिँ वडा कार्यालयबाट यस बस्तीको समस्यालाई समाधान गर्नको लागि त्यति चाहिँ उत्सुक भएको पनि पाइएन। यहाँले पनि धेरै कुरा दर्शकको महानुभावको बिचमा चाहिँ राखिसक्नु भएको छ। अब चाहिँ यस स्थानका मनुष्यहरूको सेवा र तपाईँ स्वयं चाहिँ पीडित भएको अवस्थाले तपाईँहरूको हक हितको निम्ति अन्य चाहिँ माथिल्लो निकायहरूलाई के गरिदिएपछि ठिक हुन्थ्यो भन्ने तपाईँले के भन्न चाहनुहुन्छ? मैले भन्न चाहन्छु कि यो नयाँ बस्ती मटे टोललाई जस्तै यो नाली खनिएको छ, यो नालीमा विभिन्न वर्षातको कारणले भल पनि आएर हाम्रा बच्चाहरू डुब्ने सम्भावना छ। कुनै सङ्घ संस्था या प्रदेश या सङ्घले कुनै संस्था मार्फत यो यसलाई समस्याको हल गर्दै हुन्थ्यो जस्तो मलाई भान हुन्छ सर। धन्यवाद शान्ता परियारजी, यहाँले चाहिँ समय र साथ दिनुभएकोमा यहाँलाई सिधा पत्र अनलाइन टेलिभिजनको सिधा खोज कार्यक्रमको तर्फबाट धेरै धेरै धन्यवाद। हजुर नमस्कार सर, धन्यवाद। दर्शक महानुभावहरू, तपाईँले यो कार्यक्रम प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ र हामीले यस सम्बन्धी राजपुर गाउँपालिकाको वडा नम्बर 1 का वडा अध्यक्ष विष्णुबहादुर बुढाजी र राजपुर गाउँपालिका वडा नम्बर 2 का वडा सदस्य शान्ता परियारसँग चाहिँ यस विषयमा कुराकानी गरेर यहाँहरूलाई देखायौँ। यद्यपि अब यस कार्यक्रम हेरेर बसिराख्नुभएका समस्त दर्शक महानुभावहरूले पनि यस क्षेत्रको विकास र यस क्षेत्रमा चाहिँ कुनै किसिमका घटना यही कारणले नघटोस् भन्नको लागि तपाईँहरूले पनि सम्बन्धित निकायलाई दबाब दिने दायित्व हो। त्यस कारणले गर्दा अहिले हामी यो समस्या छिटोभन्दा छिटो सम्बन्धित निकायले ध्यान दिनेछ र नागरिकहरू साँच्चीकै चाहिँ चुनाव आएको बेला चुनावको दिनको केही अगाडि नागरिकहरूको घर दैलोमा चाहिँ चुनावी मैदानमा उत्रेका नेताहरू विभिन्न पार्टीका व्यक्तित्वहरू दौड्ने तर चाहिँ बीचमा गएर चाहिँ नागरिकहरूलाई वास्तविक परेका पीडाहरूलाई सम्बोधन गर्नतर्फ कन्जुसाई गर्ने प्रवृत्तिको अन्त्य होस्। समस्या राम्रो र नराम्रो दुवै पक्षमा चाहिँ नेताहरू पक्कै पनि जनप्रतिनिधिहरू नागरिकका चाहिँ घर दैलोमा पुग्नु पर्नेछ र पुग्नु नै छ भन्ने चाहिँ शुभकामना दिँदै अहिलेलाई म कार्यक्रम सञ्चालक टोपेन्द्र खनाल पनि बिदा हुन्छु।
निरन्तर रूपमा सिधा खोज कार्यक्रम हेर्दै गर्नुहोला। नमस्ते।